काम धाम छैन आजकल? म यहाँ पत्रकार हो घोराईदेखि हल्का सा शंका हुन्छ, डाउट हुन्छ, खुलाइदिइहाल्ने हो झ्याप्पै, जे पर्छ टर्छ होइन। अब यु क्यान सी सो यो हालत सो आजको मौसम चाहिँ एकदम गजब भइरहेको छ होइन, एकदमै 8-7 दिनको पछिको एकदम गर्मी पछि चाहिँ चिसो भइरहेको छ। सो अहिले चाहिँ धेरै रमाइलो भइरहेछ। जे होस् अब चिया भनेको चिया पनि आयो होइन, पैसा आयो, पैसा लगेर चाहिँ चिया पिउनुपर्छ। हाम्रो भाइले चाहिँ यो क्यामेरा लगेर चाहिँ पुरै ठाउँमा चाहिँ आज सबैसँग सबैको इन्टरभ्यू लिनुपर्छ। इन्टरभ्यू भनेको बुझ्छ नि भाइले? हजुर हजुर हजुर, एकदम मजासँग पत्रकार होइन ब्लग लागि चाहिँ इन्टरभ्यू लिनुपर्छ, के कस्तो भइरहेको छ भनेर। हाम्रो गाडीको पनि यहाँ गाडी खुलेको छ होइन, भाइले चाहिँ सब ठाउँमा चाहिँ आज हामी के गरेर छौँ त्यो पानीमा भनेर चाहिँ भाइले देखाउनु पर्छ है। त आज चाहिँ हाम्रो गाडीको चाहिँ क्राउन चेक भइरहेछ, क्राउन ओइल चेन्ज भइरहेछ, त्यहीमा चाहिँ क्राउन चेक गरौँ भनेर भित्र इन्जिनको यसो दाँत साँत होइन अरू भन्यो अरू अरू के हुन्छ यहाँ देखिरहेको छ भिडियोमा। क्यामेराम्यान हरिस, हेलो हाई हरिस थापा। यो चाहिँ हाम्रो क्राउन खुलिसक्यो, एक्सल खुलिसक्यो, एक्सल खुलेर चाहिँ बाहिर भयो भने चाहिँ दाँत पिनियनदेखि बाहिर भएको हुन्छ होइन। ए धेरै बाहिर निकाल्दैनन् के हुन्छ र उतातिरबाट कुन खुल्ले छ होइन। आज चाहिँ बर्खाको मौसम गजब भइरहेछ, एकदम मौसम च्यालेन्ज गरिरहेको छ यहाँ। हामीहरूको यहाँ 10 चक्की यहाँ रुकेको छ। ए आर्यन दाई, आर्यन दाईले चाय मगाउनु भएछ 8 कप यहाँ। मैले मगाएको छु 8 कप। यसै यसै गरेंगे तपाईँको भेट्दा है के दिने हाम्रो के चाहियो। ब्लग बनाउँदैछु क्या म, ब्लग खै हाई हुई त भन, हाई हुई त भन के यार, होइन पानी पर्दैछ बड्डा। यो हामीहरूको एउटा टायर खुलिएको छ, हामीहरूको दिनेश भाइ यहाँ गाडी आफ्नो छिरेको छन्, अनि हामीहरूको यो मिस्त्रीजी, मिस्त्रीजीले यहाँ कहिले पिहा पार्नुहुन्छ। मिस्त्रीजी के खोल्ने लागेको यो आ मिस्त्रीजी भन्नुहोस् क्या, बिलो घुम्दैछ यस्तो उल्टो उल्टो नभन्नु हो क्या यहाँ यार। हो र हामीहरूको अनिल भाइ यहाँ टायर आफ्नो घुस्नु भएछ, यस्तो देखाउनु भएको छ। अरू यहाँ मिस्त्रीजीले के खोल्नुहुन्छ मिस्त्री, जुम गरे छौ भन्दा धेरै किन डराउ के भिडियो गर्ने मान्छे डराउनु पर्छ त, त्यो गर्ने मान्छे अलिक भित्र भन नि, नाम भन के खोल्नुहुन्छ हजुरले कडा पिने बड्डाले यहाँ बिचमा गडबड भनिदियो एउटा सिल कटिहालिन्छ नि। आज शनिबार हो, आज आइतबार, आज कबाडवाला आनेवाला छ। यो हाम्रो कबाड गाडी आइगयो र अनि यिनी हाम्रो के भन्छन् गरे भाइ, ओ चौ कसो लाग्यो कसो लाग्यो कसो लगाउनु बड्डा, लग्यो लग्यो यार, यहाँ केही क्यामेरा मेनले लग्ने भन्छौ यार। यो हामीहरूको घोरा अटो ग्यारेज, हामीहरूको सुरेन्द्र भाइले यहाँ फोहोर फ्याँक्दैछन्, अनि यहाँ एउटा यो गाडीको बोडी बनाउने हो, यहाँ बोडीकोलाई रोकेको छ, यो कबाडको गाडी हो, अनि यो हामीहरूको अटो भ्यालिज चन्नापट्टा अटो सप, हामीहरूको आर्यन दाई के छ भाइ, तिमीले मलाई सोधिदियो कि मैले तिमीलाई सोध्छौ, पत्रकार को बने हाँ दाई के हुँदैछ दाई, पानी परिरहेको छ मेरो गाडीको, फुल भइरहेछ, चेक भइरहेछ, यसो तेल फुल चेक गरेर आओ, सिएल सिलहरू, अनि अरू
नयाँ ताजा खबर अनि हजुरको गाडीको बोडी कहिले उतार्ने हो त? मेरो गाडीको बोडी हजुर अब पैसा खुल्यो भने चाँडै नेक्स्ट महिना माथिबाट काम कम भयो भने चाहिँ तुरन्तै खुलाउने विचार हो। अब ओके गाउँ हुन्छ त यो यहाँबाट हो यहाँबाट हो कहाँबाट यो ओके गर्ने हो? सोध न अनिल भाइ, कति वर्ष भयो यहाँ गेरेजमा लाइनमा काम गरेको? तिन वर्ष भयो। हाम्रो सोल्टाजी यो गेरेज लाइनमा कति वर्ष भयो काम गरेको? दस वर्ष न ढाटेर भन्ने के? आठ वर्ष भयो। अनि के हुँदैछ त अलिचलि? पानी परेर बसाबस भइरहेको छ। बसाबस काम धाम छैन आजकल? म यहाँ पत्रकार हो घोराईदेखि। पत्रकारको नाम के हो नि? हाम्रो दाई आउनुभयो परबाट। के हुँदैछ दाई? यो पानीमा कता कतातिर हो? पत्रकार हो कि? म नाम पत्रकार भन्नु दाई होइन कि भिडियो बनाउनु छु यो अर्को दिने हो लगाउनु दाई मलाई भित्र काम दिए के भतिजको गाडी पानी परेर बिजोग छ त्यहाँ पनि अब एउटा हाम्रो चाहिँ डल्ले गुरुको क्राउन खुलेको छ होइन र यतातिर चाहिँ मैले पनि चेक गराइरहेको छु होइन क्राउन चेक गराउनु लाएको छु के कस्तो छ भनेर चाहिँ किनभने आज क्राउनको सर्भिस भइरहेछ आयो हाम्रो चियावाला भाइ हाम्रो चियावाला भाइ एक नम्बरको लजाइरहेछन् हाम्रो चियावाला भाइ फेरि सबै अङ्कल चिया ल्याउनुहोस् है ल यसमा चाहिँ साँझ चिया पिउँ न त है टक्क लगाएर अङ्कल चिया पिउनु चिया एउटा चिया यहाँ अङ्कललाई लगिदेऊ त भाइभित्र मागेर दिनेश दुईवटा बच्चा कि कति दुईवटा बच्चा छ नि एउटा त्यो दुइटालाई के दिनेश पनि छन् के त्यहाँ मालिक चिया एउटा चिया को छ म त हरसार खान्छ चाहिँ खुलिसक्यो अब चाहिँ त्यसलाई चाहिँ पानीले गर्दा चाहिँ आज त्यस्तै भइरहेछ त्यो चाहिँ लिएर अब यही हो नि अङ्कल ए यो टुक्रा झऱ्यो नि यस्तो यस्तो टुक्रा गयो सुन यो त वासरको होला यार वासरको नहुनु पनि सक्छ यो वासरको होइन आउनुपर्छ अङ्कल आउनुपर्छ लिउन जाऊ जाऊ त्यहाँ जाऊ त सोध त यतातिर लिएपछि हेरौँ किनभने दाग आएको छ कि साथीहरू एकदम मस्त अब यहीँ लिएर चाहिँ बनिरहेको छ कि पानीले गर्दा चाहिँ आज एकदमसँग काम पर्न सकेन साथीहरू त्यो भएर चाहिँ आज यति गएर हेरौँ न यो चाहिँ मेरो क्राउन पऱ्यो अनि यहाँ चाहिँ यो चाहिँ कडा साथीहरू अब के हो त समस्या भन्ने चाहिँ अब पारी लगाएर सफाइ गरेर अनि उसको पछि बाँकी चाहिँ सबै चाहिँ एकैसाथ थाहा लाग्छ यो भइसकेपछि चाहिँ
अब यसमा चाहिँ खुल्न दिउँ है त साथीहरु। कहाँ लैजाने? उ त पर लैजाने रे, पारी लग्ने कि यता लग्ने? पारी लग्नु पर्छ होला। ल साथीहरु, पानीले गर्दा चाहिँ आजको मौसम त्यस्तै भइरहेछ, पानीले उ भइरहेछ। सो अब खोलेर चेक गरौँला है त। हेरौँ गियर बक्साको पनि, अब गियर ओइल पनि चेन्ज गर्नुपर्नेछ। सिएल तेल चेन्ज गरेर आएको थियौँ अनि त्यही भएर चाहिँ पारी लगेर अब काम गर्छौँ साथीहरू। अब हेरौँ एकछिनपछि चाहिँ फेरि खुलाएर अनि बाँकी चाहिँ सबै उतातिर गरौँला है त। र अब हेरौँ साथीहरू के कस्तो हुन्छ। सिएल त चेन्ज गर्नुपर्ने नै थियो एउटा गाडीको पनि। अब हाम्रो साथको गाडीको पिनियन गएको छ, कडा पिनियन। त्यो कारणले चाहिँ मैले पनि अब जुन चाल भइरहेको थियो नि साथीहरू, चालको कारणले चाहिँ त्यो खुलाइदिएको। अब हेरौँ, किनभने ठुलो समस्या हुनुभन्दा पहिले नै चेक गराएर अनि सानै समस्यामाथि काम निस्किन्छ भनेपछि चाहिँ अब त्यही कारणले चाहिँ मैले खुलाइदिएको। अब हेरौँ के कस्तो हुन्छ। अब सकेसम्म चाहिँ पछि ठुलो खर्च आउनुभन्दा सानो खर्चमा नै निप्टाउँ भन्ने हिसाबले चाहिँ मैले गरेको साथीहरू। अब यसलाई चाहिँ यता लिउँदैछौँ, अब लिइसकेपछि चाहिँ हेरौँला है त साथीहरू। समय पनि अहिले भइसक्यो, 5 बज्न लागिसक्यो, 5 बजिसक्यो होइन। अब चाहिँ हामी चाहिँ आज गाडीको के भइरहेछ त, गाडीको चाहिँ टायरहरू पनि आउँदैछ, टायरको पनि हुँदैछ। आजको दिन चाहिँ यत्तिकै जाने भयो टायरहरू बनाउँदैमा। र हाम्रो चाहिँ क्राउन खोलेको थियौँ साथीहरू, क्राउन खोलेको चाहिँ सिएल मेन चाहिँ हाम्रो गियरको र क्राउनको सिएल चेन्ज गर्नुपर्ने थियो। सिएल भनेपछि अब इन्डियामा चाहिँ सबैलाई सिएल भने बुझिहाल्नुहुन्छ, नेपालमा चाहिँ सिएल भनेको चाहिँ क्राउन ओइल है त साथीहरू। जुन यो क्राउन ओइल छ, एकचोटि चाहिँ चट्ट देखाएर, यो चाहिँ क्राउन ओइल, यो खुलिसकेको छ हाम्रो क्राउन ओइल। चेन्ज गरेर क्राउन ओइल चाहिँ निकाल्दाखेरि के भयो भन्दाखेरि साथीहरू, क्राउन ओइललाई चाहिँ निकाल्दाखेरि चाहिँ हाम्रो टुक्रा निस्क्यो होइन, सानो सानो टुक्रा निस्क्यो। अनि टुक्रा निस्किएपछि अनि भित्र त केही दागी छ पक्कै पनि। त्यो कारणले चाहिँ हामीले क्राउनमा चाहिँ खोलेर निकालेको, त्यसमा चाहिँ हाम्रो स्टारहरू, स्टार क्रस सबै हाम्रो एकचोटि चाहिँ म गएर देखाउँछु होइन, तपाईँहरूलाई डिटेलमा देखाउँछु। त्यो चाहिँ हाम्रो गइसकेको रहेछ, त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ बनाएर यहाँ चाहिँ, अघि चाहिँ गाडीहरू केही पनि थिएन, अहिले चाहिँ गाडीहरू टन्नै लाइनमा लागेको छ। बाप्रे बाप्रे बाप्रे, त अब उतै गएर हेरौँ होइन, एकचोटि चाहिँ चप्प गएर चाहिँ के छ त टाउनमा चाहिँ के छ त समस्या होइन, त्यो देखाउ न त। अब यो चाहिँ मेरो क्राउन पिनियन, यो चाहिँ कडा साथीहरू, कडाको चाहिँ कडा चाहिँ ठिकै छ साथीहरू, कडा मेरो चाहिँ ठिक छ। यो चाहिँ मेरो पिनियन, पिनियन पनि एकदमै क्लियर छ। र यसको ब्यारिङ दाग भएको छ, खोलेको बेलामा चाहिँ यसलाई चेन्ज गराइदिउँ होइन अङ्कल। यो चाहिँ स्टार, यसलाई चाहिँ के भन्छ अरे अङ्कल, बेबिल होइन, नेपालमा चाहिँ चिने नै बेबिल। यो स्टार, यो चाहिँ मेरो चारको चार गइसकेको छ साथीहरू। यो अनि उसको पछि चाहिँ हाम्रो कट बेरिङ टोटल उहाँले भनिदिनुहुन्छ। यो चाहिँ साथीहरू अर्को गाडीको पिनियन हो, यो चाहिँ अब कुन गाडी हो के गाडी हो त्यो खुलासा नगरौँ, आवश्यक त छैन। मलाई चाहिँ मेरो गाडीको मात्रै मतलब राखौँ। यो चाहिँ चपरी भनिदिन्छ, पिनियन स्टारको होइन, स्टारको क्रस भनिदिन्छ। तर यो मेरो सब खतम भइसकेको छ, देखाउन त कहाँ छ अङ्कल मेरो। यो चाहिँ यस्तो हालत भएको छ नि साथीहरू, यो चाहिँ मैले भिडियोमा देखाएँ तपाईँहरूलाई, यस्तो हुनुपर्ने तर यसको हालत चाहिँ बिजोक रमाइलो भएको छ।
हेर्न सक्नुहुन्छ कमाइ भनेको हाम्रो कस्तो छ अनि खर्च भनेको एकैचोटि धेरै आउँछ यहाँ छ होइन. सो यु क्यान सी सो यो हालत भएको छ होइन, यस्तो हालत भएको छ. जबकि यो क्रसको हालत चाहिँ यो भएको छ भने हाम्रो चाहिँ नयाँ भनेको यो हुनुपर्छ है. यो चाहिँ हाम्रो क्रस यस्तो हुन्छ, यसमा चाहिँ हाम्रो स्टार फसेको हुन्छ होइन. कसरी फसेको हुन्छ नयाँ मान्छेले चाहिँ यो पनि देखाइदिउँ. यो भनेको हाम्रो स्टार फस्ने होइन, यसरी चाहिँ स्टार फस्ने हो ठ्याक्कै. यसरी सामान ल एकचोटि अङ्कलले देखाइदिनुहुन्छ क्रस लाग्छ होइन. यति भयो यो चाहिँ यो लागेको हुन्छ साइड वासरपछि, साइड वासरपछि ठुलो स्टार लाग्छ. ठुलो स्टार यसलाई चाहिँ गियर भन्छन् होइन, पराए पराए जस्तो स्टार गियर भन्छन्. अनि यो लागेको हुन्छ, यो लागिहाल्छ स्टारमा फेरि वासर पर्छ, वासर लागेर पनि फिट हुन्छ. र साथीहरू मेरो चाहिँ यो पनि अब खोलेको बेलामा चाहिँ यो आवश्यकता नभए पनि यसलाई चाहिँ दागी भएको छ, यो पनि चेन्ज गर्नैपर्छ. यो पनि यो चारको छ, यो पुरै सेट ल्याउनुपर्छ, यो पुरै सेट आउँछ. र मेन साथीहरू आज हामीले खोलाइदिउँ यो भइसक्यो, अथवा यो जुन यो छ चकोरी बाटोमा गइदिएको भए चाहिँ लगभग 60-70 हजार, 80 हजारको झट्का परिसक्यो. किनभने कडा पिनियन सबै फालिदिन्थ्यो नि त साथीहरू, त्यो कारणले चाहिँ यो चाहिँ राखिदिउँ. यो चाहिँ अर्काको हो, फेरि मेरोमा फेरि साथीहरूले मेरो सोच्नु होला, नयाँ चाहिँ मेरो होइन है त साथीहरू. यसलाई चाहिँ के हुन्छ साथीहरू, यो चाहिँ मेरो होइन, आफ्नो सामान चाहिँ. अब यसमा चाहिँ ठ्याक्कै हेलो हजुर, एउटा क्रस पनि भएको छ, खर्च चाहिँ आज आजको दिनको हाम्रो ग्यारेजमाको. र यो सामान चाहिँ मेन भनेको चाहिँ यो है त, पिनियन कडा पिनियन, यो कडा अनि यो चाहिँ पिनियन. यो चिज चाहिँ सबैभन्दा महँगो छ है त हाम्रो गाडीको. स्टार बेलैमा खुलाइहालेँ, त्यो भएर चाहिँ धेरै राम्रो भयो साथीहरू. नत्र भने चाहिँ खर्च यति धेरै आउने, यति धेरै आउने खर्च त छोड्दैन, पुरै छोड्दैन. यति कुरो यति चिज बच्यो होइन, मलाई खुसी लाग्यो. यो चाहिँ हामीले चाहिँ अन्माउनु पर्छ होइन, यिनी कुराहरू चाहिँ हामीले चाहिँ बुझेर राख्नुपर्छ कि के कस्तो हो भनेको. आफ्नो गाडी हो, ठ्याक्कै हल्का छ, शङ्का हुन्छ, डाउट हुन्छ, खुलाइदिइहाल्ने हो झ्याप्पै, जे पर्छ टर्छ होइन. अब चाहिँ यो सामान चाहिँ यहाँ पाइरहेको छैन, बुटोलमा पनि पाइरहेको छैन, बुटोलमा पनि सोधिहालेँ, इन्डियादेखि मगाइरहेको छु. भोलि आयो भने भोलि नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउनेछु के कति खर्च लाग्यो सबै बताउनेछु. अहिलेको लागि चाहिँ यति हाम्रो गाडीको चाहिँ खुलिसकेको छ, र सुरुमा चाहिँ हामीले देखाइसक्यौँ तपाईँलाई पनि, अलिकता हाम्रो हरिशले पनि इन्टरटेनमेन्ट दिइसक्यो होइन हजुरलाई. र भोलिको दिनमा चाहिँ भोलिको भ्लगमा चाहिँ नेक्स्ट भ्लगमा चाहिँ बाँकी के कस्तो हुन्छ, कहाँदेखि सामान आइरहेको छ, कहाँ पाइयो भनेर चाहिँ सबै देखाउनेछु. आजको लागि चाहिँ यही त है त साथीहरू, नेक्स्ट डे नेक्स्ट ब्लग ल के कस्तो छ, तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो बाटोको ब्लग चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ. र साथै यो मेकनिकल हाम्रो गाडीमा चाहिँ के हुन्छ होइन, दिनचारे कसरी गर्छ त्यो पनि देखाइदियो है त साथीहरू. ल जे जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला. अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहे, त्यति भन्दै तपाईँको तपाईँहरूको साथमा चाहिँ भिडियोमा चाहिँ एन्डिङ गर्दै गए त है त साथीहरू ल.